साह्रो ढिलो गर्छ नि यसको जिउै खतरा छ अरे हुन हो घरमा अलिक भएर यस्तै हो एक्लै एक्लै के खाना अरे हामीलाई चियाई रात पर्छ कि त घर नजानु भन्नु नि तपाईँहरू चाहिँ आज छुट्टी भयो भनेर सो हेलो गाइस नमस्कार ढोकघरे दर्शन सेवारो भन्दै आजको फेरि न्यू डे आजको फेरि अर्को न्यू डे न्यू भ्लग म सुरुवात गर्न लागिरहेको छु साथीहरू हैन त्यही हो अहिले फिलहाल म आएको छु मेरो घरमा हैन मेरो प्रिभियस भिडियोहरू हजुरले हेर्नु भयो होला हैन अन्त प्लिज मन परेमा लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला अनि आज चाहिँ भनी चाहिँ म यता मेरो गाउँमा आएको छु गाइस यहाँ हातभरि बोसो लगाएर के रे मोसो लगाएर हैरान अनि त्यही हो साथीहरू गाउँमा आइरहेको छु अनि अहिले चाहिँ म बोजूकोमा छु मेरो बोजूकोमा हेर्न सक्नुहुन्छ मेरो घरमा छु हामी चाहिँ म चाहिँ फिलहाल अन्त त्यही हो छ्यामाहरू नि हुनुहुन्छ आमा नि हुनुहुन्छ सबैजना छौँ साथीहरू यता बाजे नि हुनुहुन्छ बाजे टुक्सुकै हेरिराख्नु भएको छ त्यो साथीहरू अब आज चाहिँ हामी के गर्नेवाला छौँ भन्दाखेरिमा चाहिँ मकै छर्दैछौँ नि त गाउँमा घरमा अनि मकै छर्दैछ हामी चाहिँ खर्नुपर्ने हुन्छ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ होइन यी सब मजालो पनि कसले छुर्पी सुपारी भन्नु यहाँ चौरी सुपारी भन्छ हामीलाई नि लु हिँडिहालौँ त छिटो है छिटो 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 खेतला के हो मकै मकै आमा आफै दुःख परिगयो साथीहरू अब चाहिँ हामी लागेको दिन एकदम धमडोल के भएको होइन यतिको ठिकै छ आन्टी टङ टङ घामले नै अहिले रिङ्गाटो छुट्याइदिन्छ नि टक्क लाएर यसरी हिँडिरहेको अवस्था होइन यहाँनिर पछाडि हिँड्न सक्नुहुन्छ काटो तर अब यहाँ मेरो नङ हेर्नु नि नङ गाइस काम गर्छ भन्छ मलाई कसैले के गर्थ्यो कहाँदेखि खन्नु अरे हौ त्यो अब हल्का यहाँ खनेको देखाउँछु ल म हल्लले हौ गाइस मैले यो सकिसकेँ अब यो केटीहरूलाई दुईजनालाई पर्खिनु छ के भनिदिनुहुन्छ कस्तो हुन्छ बाबा कस्तो हुन्छ ए बाबा आउनु भएछ साथीहरू बाबा हुनुहुन्छ साथीहरू मेरो NOC guys, this is for your kind information that I SO अब उयो छोराको नाम गार्जियन अफ -- हैन अन्त छोरीको क्यादी हुनु पर्ने छोराको क्यादी छ त टोपी छ त छोरीको बनाएको हैन अन्त कसरी त्यो छोराको कुन के भने के भन्छ इंग्लिशमा सन हो कि मन हो कि कुन के सन हो कि मन अरे बा उयो आधा कामहरु के जान्दैन हौ त्यो त अलि सिकाउनु पर्छ यता त कहाँ जान्दैन त्यहाँबाट चाहिँ हिँड्ने अन्त त सिकाउनु पर्छ त अलि पछि साथीहरु यति खनिसके पछाडी चाहिँ हामी यहाँनिर खन्छौँ बिस्तार बिस्तार माथि अनि म देखाउँदै जान्छु साथीहरु जे होस् अहिलेको लागि अरे वो सुनो वो लो मीनू उमा
साथीहरू आमाहरू चाहिँ यहाँ तल खन्नुहुँदैछ अब म नि त्यही गएर खन्नुपर्छ साथीहरू गलेर प्याकिङ भयो मुजुले चाहिँ चिया ल्याइदिनु भएछ अब हामी चिया खान्छौँ न साथीहरू अनि नष्टै गल्यो अनि भयो घर मालिक भएर यस्तै हो एक्लै एक्लै के खानु अरे अन्त चिया आई खै बोजू हातमा देखाउनु त चिया नपुग्नु भएको नि ए लाउनु त मलाई त चिसो पानी चाहियो नि त तातो पानी खाँदैन आए थ्याङ्क यू गाई नखोल्नु भनेको अन्त बर्खा पऱ्यो अब दुईटा त छ अबसँग चारवटा हाम्रोतिर कोदम नरेगा लगाउने भने त यो त ढुङ्गा र अब यति खाइसके पछाडि खान्छौँ त्यस पछाडि हामी छुट्टिने हुन्छौँ रात पर्छ क्या त घर नजानु मा पनि खनिर जोतिराख्नु भएको छ साथीहरू यहाँदेखि चाहिँ हामीले तलसम्म चाहिँ तलदेखि चाहिँ यहाँसम्म चाहिँ खनिसकेको अवस्था साथीहरू अब चाहिँ यति एक चरण खनेर चाहिँ हामी घर जान्छौँ साथीहरू त्यही हो होइन भन्नु तपाईँहरू चाहिँ आज छुट्टी भयो भनेर आज चाहिँ अब फाइनली गाइस छुट्टी भइसक्यो अब आइलेको लागि चाहिँ छुट्टी आजको लागि भन न आजको लागि चाहिँ छुट्टी गाइस अनि हामी हल्का यहाँनिर अब के अरे छुट्टी भएर चाहिँ घरतिर लाग्दैछौँ होइन त्यही हो आजको मेरो भिडियो हजुरलाई के कस्तो लाग्यो प्लिज मन पऱ्यो लाइक सेयर सब्सक्राइब कमेन्ट के भन्छ कमेन्टहरू गरिदिनु होला अब अलिकति लाइफ्याक्स भएको अवस्था भनौँ जोस् तपाईँहरूले मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो यतिमा राख्न चाहन्छु धन्यवाद भेट्नेछौँ हामी अर्को भिडियोमा